हेलो एभ्रीवान, आजको भिडियोमा म गरुड पुराणमा लेखे अनुसार कुनै पनि मान्छेको मृत्यु अगाडि र पछाडि के कसो हुन्छ त्यो भन्न गइरहेको छु। यो भिडियोको उद्देश्य कुनै पनि मान्छेमा डर फैलाउनु होइन। यदि यस्तो कुरा सुनेर तपाईँहरूलाई अनकम्फर्टेबल फिल हुन्छ भने चाहिँ यो भिडियो स्किप गर्नुहोला। यो भिडियो इन्फर्मेसनल र एजुकेसनल पर्पोजको लागि मात्रै हो। गरुड पुराण भनेको के हो त? गरुड पुराण एउटा यस्तो किताब हो जसमा चाहिँ विष्णु भगवानले गरुडलाई मृत्युको रहस्यबारे ज्ञान दिनुभएको छ। यो किताबलाई चाहिँ वेद व्यासले लेखिएको अनुमान गरिएको छ। यो हिन्दूहरूको 18 पुराणमध्ये एउटा पुराण हो र यसको हिन्दूहरूको संस्कृतिमा आफ्नो छुट्टै इम्पोर्टेन्स छ। के हामीहरूले गरुड पुराण पढ्न, सुन्न या सुनाउन मिल्छ त? नर्मली गरुड पुराणलाई चाहिँ घरमा कसैको मृत्यु भएको अवस्थामा सुनिने या सुनाइने गरिन्छ। त्यही भएर यस्तो विश्वास छ कि यदि यो किताब कुनै जीवित मान्छेले पढ्छ, सुन्छ, सुनाउँछ या कोही मान्छेले अरू बेला यो किताब पढ्यो, सुन्यो, सुनायो भने चाहिँ नराम्रो हुन्छ या अनलक लाग्छ भन्ने एउटा विश्वास छ। तर त्यो कुरा साँचो होइन। किन भन्दाखेरि बुकको अगाडि पनि लेखिएको छ कि जो मान्छेले यो किताब पढ्छ, सुन्छ, सुनाउँछ त्यो मान्छेको जीवनमा धेरै राम्रो हुँदै जान्छ र उसले चाहिँ हरेक फिल्डमा सक्सेस पाउँदै जान्छ भनेर लेखिएको छ। त्यही भएर तपाईँहरूले यो किताब पढ्न, सुन्न या सुनाउन चाहिँ डराउनु पर्दैन। मैले यो भिडियोमा भनेको कुरा मेरो पर्सनल एक्सपिरियन्ससँग रिलेटेड छैन। यो किताबमा लेखिएको कुराहरूलाई नै मैले एउटा कन्टेन्ट बनाएर यहाँ प्रेजेन्ट गरेको हुँ। गरुड पुराणमा लेखिएकै कुराहरू नै आज म तपाईँहरू समक्ष प्रेजेन्ट गर्छु। यो मेरो एक्सपिरियन्समा बेस्ड छैन र कोही मान्छेको एक्सपिरियन्समा नि बेस्ड होइन। यो किताब स्वयं भगवान् विष्णुले भन्नुभएका कुराहरूलाई उल्लेख गरिएको बताइएको छ। विश्वास गर्ने नगर्ने यो तपाईँहरूमै डिपेन्डेन्ट छ। अब म लागे यो किताबमा लेखिएका कुराहरूमा। मान्छेको मृत्यु अगाडि के कस्तो साइन्सहरू पाउँछौँ त हामीले, के कस्तो इन्डिकेसनहरू पाउँछौँ त? नम्बर वानमा चाहिँ कोही मान्छेको पनि स्याडो, कोही मान्छेको पर्छाइ क्लियरली नदेखिने पानी या तेलमा, यदि यस्तो भएको छ भने त्यो मान्छेको मृत्यु नजिकिँदैछ भनेर लेखिएको छ। दोस्रो, चन्द्रमा या मुनलाई चाहिँ खण्डित अवस्थामा देखिने या डबल देखिने, एउटा फुल मुन छ भने फुल मुनलाई हाफ मुन देखिने, क्लियरली चन्द्रमा नदेखेको अवस्थामा पनि त्यो मान्छेको मृत्यु नजिकिँदैछ भनेर यो किताबमा उल्लेखित छ। मान्छेको शरीरबाट केही एकदम गनाउने स्मेल आउन थाल्यो भने पनि त्यो मान्छेको मृत्यु नजिकिँदैछ भनेर भनिएको छ। अर्को चाहिँ कोही मान्छेलाई एकदमै धेरै भोक लाग्ने र जति खाए पनि पेट नभरिएको जस्तो, अनसेटिस्फाइड भएको जस्तो, दाँत रगड्ने र दिन रातमा भय फिल हुने, डर लाग्न थाल्ने, यस्तो अवस्थामा पनि त्यो मान्छेको मृत्यु नजिकिँदैछ भनेर लेखिएको छ। अर्को चाहिँ सपनामा ऊँट या गधा देखिने र ऊँट या गधा चाहिँ दक्षिण दिशातिर गएको देखिने, रातो या कालो लुगा लगाएको केटी हाँसेर दक्षिण दिशातिर लागेको या नाङ्गो मान्छे हाँसिरहेको देख्यो भने पनि त्यो मान्छेको मृत्यु चाहिँ नजिकिँदैछ भनेर लेखिएको छ। र अर्को चाहिँ कुनै पनि मान्छेको ऐनामा उसको मुख क्लियरली नदेखिने, एकदम धमिलो देखिने या ब्लड देखियो भने पनि त्यो मान्छेको मृत्यु नजिकिँदैछ भनेर यो किताबमा लेखिएको छ। हामीले कोही मान्छेको मृत्यु अगाडि कस्तो साइन्स पाउँछौँ त, कस्तो इन्डिकेसन पाउँछौँ त्यो बारे त भर्खरै थाहा पायौँ। अब यही किताबमा लेखे अनुसार कुनै पनि मान्छेको मृत्यु अगाडि, केही पल अगाडि के कसो हुन्छ त्यो म भन्न गइरहेको छु। यो किताबमा लेखे अनुसार चाहिँ कुनै पनि मान्छेको मृत्यु अगाडि सबैभन्दा पहिला चाहिँ त्यो मान्छेको आवाज जान्छ, आवाज या उसको भोइस जान्छ, र त्यसपछि चाहिँ उसले दिव्य दृष्टि पाउँछ जसले गर्दा चाहिँ उसले संसारलाई एकमय रूपले हेर्न सक्छ। र जब शरीरबाट प्राण बाहिर निस्किन लागेको हुन्छ तब 40,000 बिच्छुले काटेको जस्तो पीडा हुन्छ। शरीर तीन प्रकारमा विभाजित छ, पहिलो स्थूल शरीर, दोस्रो सूक्ष्म शरीर र तेस्रो कारण शरीर। अहिले जुन हाम्रो शरीर छ, जुन बाहिरबाट देखिन्छ त्यो शरीरलाई स्थूल शरीर भनिन्छ। स्थूल शरीरको भित्र हुन्छ सूक्ष्म शरीर, जुन
स्थूल शरीर जस्तै हुन्छ तर यो देखिँदैन र एकदमै सानो हुन्छ र त्यसभित्र पनि हुन्छ कारण शरीर। कारण शरीरभित्र चाहिँ आत्मा बसिरहेको हुन्छ र मृत्यु पछाडि त्याग हुने भनेको स्थूल शरीरको हो। सूक्ष्म शरीर र कारण शरीर अझै पनि प्रेजेन्ट हुन्छ। सूक्ष्म शरीर हेर्दा फेरि स्थूल शरीर जस्तै हुन्छ। अहिले जस्तो हाम्रो बडी छ सूक्ष्म शरीर पनि त्यस्तै देखिन्छ तर एकदमै सानो र इन्भिजिबल हुन्छ र त्यसभित्र कारण शरीर र आत्मा पनि प्रेजेन्ट हुन्छ। यमदूतले मृत्यु पछाडि लग्ने भनेको यही सूक्ष्म शरीरलाई नै हो र मृत्यु पछाडि प्राण निस्किने भनेको चाहिँ 9 द्वारबाट हो। 2 आँखा, 2 नाक, मुख, 2 कान र मलमूत्रद्वारबाट। त्यसबाहेक महान योगीहरूको चाहिँ तालुतिरबाट प्राण बाहिर निस्किन्छ भनेर भनिएको छ। आँखा, नाक, मुख र कानबाट प्राण निस्किएको चाहिँ एकदमै राम्रो मानिएको छ भने मलमूत्रद्वारबाट यदि प्राण निस्किन्छ भने चाहिँ त्यसलाई खासै राम्रो मानिँदैन। यदि कुनै पनि मान्छेले आफ्नो जीवनकालमा सत्कर्म गरेको छ, धर्मको मार्गमा हिँडेको छ भने चाहिँ उसको आत्मा चाहिँ मुखबाट बाहिर निस्किन्छ भनेर भनिएको छ र यदि कुनै पनि मान्छेले आफ्नो जीवनकालमा परिवारमा बसेर परिवारको सबै कर्तव्यहरू पुरा गरेको छ भने चाहिँ त्यस्तो मान्छेको प्राण चाहिँ नाकतिरबाट बाहिर निस्किन्छ भनेर भनिएको छ। कुनै बेला मृत्यु पछाडि चाहिँ कुनै पनि मान्छेको प्राण बाहिर निस्किन मान्दैन र आत्मा बाहिर निस्किन नमानेको अवस्थामा चाहिँ यमदूतहरूले जोर गरेर त्यो मान्छेको आँखातिरबाट प्राणलाई बाहिर निकाल्छन् र त्यस्तो अवस्थामा चाहिँ आँखा पल्टेको हुन्छ। यसरी मुख्यत 9 द्वारबाट प्राण बाहिर निस्किन्छ भनेर भनिएको छ र प्राण बाहिर निस्किएको अवस्थालाई पनि एक्सप्लेन गरिएको छ। पहिलो हुन्छ अचेत अवस्था, जहाँ चाहिँ त्यो आत्मालाई केही ज्ञातै हुँदैन कि उसको मृत्यु भइसक्यो र या के भइरहेको छ भनेर केही आइडियै नभएको अवस्थालाई चाहिँ अचेत अवस्था भनेर भनिन्छ। अर्को भनेको समान व्यवहार, त्यहाँ चाहिँ त्यो आत्माले उसको मृत्यु भइसक्यो भनेर थाहा पाउँदैन जस्तै अचेत अवस्थामा, र उसले चाहिँ ऊ जीवित भएको बेलामा के काम गर्थ्यो त्यो सबै नै काम गर्ने कोसिस गर्छ। थर्ड भनेको चाहिँ छटपटी, त्यो आत्मालाई एकदमै बढी छटपटी हुन थाल्छ। उसको मृत्यु भयो अब के गर्ने कसो गर्ने भनेर छटपटी हुन थाल्छ। चौथो भनेको चाहिँ आफ्नो मृत्युलाई एक्सेप्ट नै गर्न नसक्ने, मेरो मृत्यु भइसक्यो भनेर उसले त्यो सोच्नै सक्दैन र एक्सेप्ट नै गर्न सक्दैन। फिफ्थ भनेको चाहिँ ऊ आफ्नो बडीमा फेरि रिइन्टर गर्न खोजिरहेको हुन्छ, आफ्नो बडीमा फेरि भित्र प्रवेश गर्न खोजिरहेको हुन्छ। र सिक्स्थ भनेको चाहिँ एकदमै दुखी हुन्छ आफ्नो मृत्युले गर्दा फेरि, र त्यो प्राणी या त्यो प्रेत चाहिँ आफ्नो परिवारको मान्छेहरूसँग बोल्न खोज्छ, कम्युनिकेट गर्न खोज्छ र आफ्नो शरीरभित्र प्रवेश गर्न खोज्छ। तर 2 यमदूतहरू आइसकेका हुन्छन् जसले चाहिँ त्यो प्रेतलाई त्यो शरीरभित्र प्रवेश गर्न दिँदैनन्। र 2 यमदूतहरू चाहिँ हेर्दै डर लाग्दा काला काला, हातमा हतियार लिएका, एकदमै ठुलो हुन्छन् र यदि कुनै पनि प्रेत आत्माले आफ्नो जीवनकालमा एकदमै नराम्रो काम गरेको छ, नराम्रो कर्म गरेको छ भने चाहिँ त्यो 2 यमदूतले त्यो प्रेत आत्माको घाँटीमा डोरीले बाँधेर यमलोकतर्फ लग्छन् भने, यदि कुनै पनि आत्माले आफ्नो जीवनकालमा धेरै राम्रो काम गरेको छ भने चाहिँ भगवान्ले डाइरेक्टली वाहन पठाइदिनुहुन्छ जसमा चढेर चाहिँ त्यो आत्मा अब स्वर्ग जान पाउँछ। तर त्यो नराम्रो काम गरेको प्रेत आत्मालाई घाँटीमा डोरीले बाँधेर बाटोमा यातनाहरू दिएर धम्काउँदै कुटिँदै बाटोमा कुकुरहरूलाई टोकाउँदै यमलोकतर्फ लगिन्छ र यमलोकतर्फ लगेर यमराजको अगाडि राखिन्छ र त्यहाँ पनि यातनाहरू दिइन्छ र त्यहाँ नर्कमा दिइने पनिसमेन्टहरू पनि देखाइन्छ र 24 घन्टा भित्रमा त्यो प्रेत आत्मालाई उसको घरमै लगेर छोडिन्छ। र अब त्यो प्रेत आत्मा चाहिँ 13 दिनसम्म उसको घरमै बसेर आफ्नो डेथ रिचुअल पर्फर्म भएको हेर्छ। यसरी जब पिण्डदान सुरु हुन्छ तब पहिलो दिनको पिण्डदानले त्यो प्रेत आत्माको शिर या उसको टाउको उत्पत्ति हुन्छ, दोस्रो दिनकोले गर्दन या सोल्डर उत्पत्ति हुन्छ, तेस्रो दिनकोले मुटु या हार्ट उत्पत्ति हुन्छ, चौथो दिनकोले पेट, 5 दिनकोले तलको हिस्सा, 6 दिनकोले पेल्भिक रिजन, 7 दिनकोले थाई, 8 दिनकोले घुँडा, 9 दिनकोले खुट्टा र 10 दिनमा चाहिँ पुरै शरीर उत्पत्ति हुन्छ। शरीर उत्पत्ति भइसकेपछि चाहिँ त्यो प्रेत आत्मालाई एकदमै धेरै भोक र प्यास लाग्न थाल्छ र त्यो प्रेत आत्मा चाहिँ आफ्नो घरको ढोकामा उभिएर भोक र प्यासले तडपिरहेको हुन्छ।
एघारौँ र बाह्रौँ दिनमा चाहिँ त्यो प्रेत आत्माले खान पाउँछ। पिण्डको चार भाग लगाइएको हुन्छ, जसमा दुई भाग चाहिँ शरीर उत्पत्तिको लागि युज गरिन्छ, तेस्रो भाग यमदूतहरूले खान्छन् र चौथो भाग चाहिँ त्यो प्रेत आत्माले खान पाउँछ। र 13 दिनमा फेरि यमदूतहरूले त्यो प्रेत आत्मालाई अब लिएर जान्छन् यमलोकतर्फ। यमलोक पुग्नको लागि चाहिँ अब 1 वर्ष नै लाग्छ। त्यो आत्मालाई अब पटक पटक बाटोमा यातनाहरू दिइन्छ र एकदमै दुःख दिँदै हिँडाउँदै लिएर गइन्छ। यमलोक पुग्नको लागि चाहिँ 16 वटा पुर भएर जानुपर्ने हुन्छ र 16 ठाउँमा चाहिँ त्यो प्रेत आत्मालाई केही बेरको लागि थकाइ मार्न दिइन्छ या खान दिइन्छ। तर एकदम नराम्रो काम गरेको प्रेत आत्मा रहेछ भने चाहिँ त्यो पनि गर्न दिइन्न। कुनै पनि मान्छेले आफ्नो जीवनकालमा गरेको राम्रो कर्म या नराम्रो कर्म हेर्ने चाहिँ श्रवण र श्रवणीले हो भनेर भनिएको छ। श्रवण चाहिँ ब्रह्मा भगवानको पुत्रको रूपमा बयान गरिएको छ र श्रवण श्रवणी हजारौँ हुन्छ संसारमा। उहाँहरू चाहिँ आकाशतिर बसेर या स्वर्गतिर बसेर टाढैबाट हेर्न र सुन्न सक्ने हुन्छन् र हामीले गरेको हरेक कुरा चाहिँ श्रवण श्रवणीहरूले हेरिरहेका हुन्छन्। यसरी यमलोक हुँदै जाँदाखेरि चाहिँ बाटोमा पटक पटक यातना दिइन्छ। कतै ढुङ्गा फ्याँकिने बाटोबाट लगिन्छ भने कतै काँडै काँडा या किलै किलाको बाटोबाट लगिन्छ। कतै चाहिँ एकदमै जोड जोडले हावा चल्ने बाटोबाट लगिन्छ, जसमा चाहिँ रुखको पातहरू नै ब्लेड जस्तो काम गर्छन् र शरीरलाई तहस महस गरिदिन्छन्। तर त्यो शरीर कहिले पनि मर्दैन, किन भन्दाखेरि शरीर अलरेडी नै मरिसकेको छ र त्यो शरीर अब मर्दैन। तर उसलाई त्यो शरीरलाई दुःख पनि हुन्छ, पेन पनि हुन्छ, भोक पनि लाग्छ, प्यास पनि लाग्छ, केवल उसको मृत्यु मात्रै हुँदैन। शरीर तहस नहस हुन्छ तर फेरि जोडिन्छ र फेरि पनि दुःख त्यत्तिकै नै दिइन्छ। यसरी यो क्रम जारी भइराख्छ र आउँछ बैतरणी खोला। बैतरणी खोलालाई डिस्क्राइब गरे अनुसार चाहिँ बैतरणी खोला रातो रङको खोला हो, जसमा चाहिँ रगत, पिप, मासु, हिलो, हड्डी र अनेकौँ किसिमको जनावरहरू हुन्छन्। र त्यो मान्छे या त्यो प्रेत आत्माले आफ्नो जीवनकालमा जति धेरै पाप गरेको हुन्छ त्यति नै बेर बैतरणी खोलामा डुबाइन्छ त्यो प्रेत आत्मालाई। र जब बैतरणी खोला पार गर्न लगाइएको हुन्छ तब चाहिँ डुङ्गामा केही मान्छेहरू आउँछन् र त्यो प्रेत आत्मालाई सोध्छन्, तैँले आफ्नो जीवनकालमा के राम्रो काम गरेको छस् भनेर। र यदि त्यसको उत्तर दिन सकिएन भने चाहिँ त्यो प्रेत आत्मालाई बैतरणी खोलामा डुबाइन्छ र जति धेरै पाप गरेको हुन्छ त्यति नै बेर डुबाइन्छ। तर यदि कुनै पनि राम्रो काम गरेको छ भने चाहिँ त्यो प्रेत आत्मालाई कि त डुङ्गामा लगिन्छ कि त अलि सहज रूपले त्यो बैतरणी खोला पार गराइन्छ। जुन प्रेत आत्माहरूले आफ्नो जीवनकालमा एकदमै नराम्रो काम गरेका हुन्छन् उनीहरूलाई चाहिँ सालौँ सालसम्म त्यही बैतरणी खोलामै डुबाइन्छ र त्यस्तो अवस्थामा चाहिँ त्यो प्रेत आत्मा रुन्छ, कराउँछ र आफूले गरेको त्यो नराम्रो कर्महरूलाई सम्झेर प्रायश्चित गर्छ। तर त्यहाँबाट बाहिर निस्किने भने ठाउँ कतै पनि हुँदैन। र यसरी 1 सालपछि त्यो प्रेत आत्मालाई बल्ल यमलोकतिर लगिन्छ। यमलोकतिर लग्दाखेरि चाहिँ यदि कुनै पनि मान्छेले आफ्नो जीवनकालमा राम्रो काम गरेको छ, अरूलाई दान धर्म गरेको छ, अरूको मद्दत गरेको छ भने चाहिँ त्यस्तो यातना दिने बाटोबाट लग्दाखेरि या दुःख दिने बाटोबाट लग्दाखेरि चाहिँ त्यो आत्माहरूलाई चाहिँ सहज गराइन्छ। जस्तै यदि कुनै पनि मान्छेले आफ्नो जीवनकालमा दुखी गरिबहरूको मद्दत गरेको छ, दान गरेको छ भने चाहिँ त्यो अनेकौँ किसिमको डरलाग्दो बाटोबाट लग्दाखेरि अलि सहज बनाइन्छ र सजिलै त्यो ठाउँ पार गर्न सकिने बनाइन्छ। यसरी 1 वर्ष पछाडि चाहिँ त्यो प्रेत आत्मा अब यमलोकतिर पुग्छ। यमलोकको डिस्क्रिप्सन कसरी गरेको छ भन्दाखेरि यमलोकमा 4 ढोका या 4 द्वार छ। पूर्वको द्वार चाहिँ एकदमै सुन्दर हिरा मोतीहरूले जडेको छ। अप्सरा, योगी, देवता, विद्वानहरू चाहिँ यो पूर्व द्वारतिर लगिन्छ। पश्चिम द्वारतिर लगिने भनेको चाहिँ यदि कुनै पनि आत्माको चाहिँ तीर्थस्थलमा जाँदाखेरि मृत्यु भयो या शिवको ठुलो भक्तहरूलाई चाहिँ पश्चिम द्वारतिरबाट लगिन्छ र यो एकदमै सुन्दर हुन्छ। उत्तर द्वार चाहिँ सबैभन्दा राम्रो र एकदमै उत्तम हुन्छ, जहाँ चाहिँ हरेक तरिकाको सुख भोग्न पाइन्छ र उत्तम आत्माहरूलाई चाहिँ उत्तरतिर लगिन्छ।
दक्षिण द्वारको ढोका चाहिँ हेर्दै एकदमै डरलाग्दो हुन्छ। अनेकौँ किसिमको डरलाग्दा जनावरहरू हुन्छन्, जस्तै कि सर्प, इगल, बाघ, कुकुर, जसको चाहिँ मुखबाट आगोको ज्वाला निस्किन्छ र हेर्दै एकदमै डरलाग्दो हुन्छ। र गरुड पुराणमा लेखे अनुसार चाहिँ 28 नर्क छन् र त्यो नर्कहरूमा पर्ने भनेको रौरव, महारौरव, अतिशीत, अविची, अन्धकुपम, सारकर्मम, कृमि भोजनम आदि इत्यादि, यसरी 28 नर्कको वर्णन गरिएको छ। र 28 नर्कमा चाहिँ त्यो प्रेत आत्माले आफ्नो जीवनकालमा गरेको पाप या कुन हदको पाप गरेको छ त्यसको हिसाबमा चाहिँ छुट्टा छुट्टै नर्कमा पठाइन्छ र त्यो नर्कबाट अर्को नर्क र अर्को नर्कबाट फेरि अर्को नर्क, यसरी त्यो प्रेत आत्माले आफ्नो जीवनकालमा गरेको पाप अनुसार चाहिँ नर्क नर्क गरेर त्यो क्रम चाहिँ हजारौँ सालसम्म पनि कन्टिन्यू भइराख्छ र त्यहाँको एन्ड भन्ने नै हुँदैन। यसरी यदि कुनै पनि मान्छेले झुट बोल्छ, झुटो गवाही दिन्छ, अरूलाई नराम्रो गर्छ भने रौरव नर्क लगिन्छ, जहाँ चाहिँ लाई जलिरहेको आगोमा फ्याँकिन्छ र त्यो पटक पटक गरिन्छ। किन भन्दाखेरि त्यो प्रेत आत्माको मृत्यु भने हुँदैन, डढेर धुस्नु भइसकेको हुन्छ अनि फेरि जीवित हुन्छ र फेरि पनि त्यो प्रोसेस कन्टिन्यू भइराख्छ हजारौँ सालसम्म। जुन प्रेत आत्माले आफ्नो जीवनकालमा राम्रो मान्छेलाई दबाएर राखेको थियो, मान्छेलाई हेल्प गर्दैन, सहयोग गर्दैन भने चाहिँ त्यस्तो प्रेत आत्माहरूलाई चाहिँ बाघ, सर्प अनि अरू छुट्टै जनावरहरूले चाहिँ जिउँदै खान्छन् र अट्याक पनि गर्छन् र त्यो प्रोसेस पनि हजारौँ सालसम्म कन्टिन्यू भइराख्छ। त्यो आत्मा को शरीर तहस महस हुन्छ, फेरि जोडिन्छ, फेरि पनि त्यो जनावरहरूले अट्याक गर्छन् र फेरि पनि त्यो कन्टिन्यू भइराख्छ त्यो प्रोसेस। यदि कुनै पनि प्रेत आत्माले आफ्नो जीवनकालमा झुटो झुटो कुरा मात्रै बोल्छ भने चाहिँ त्यस्तो प्रेत आत्माहरूलाई चाहिँ यत्रो ठुलो हाइटबाट फ्याँकिन्छ र फेरि पनि माथि लगिन्छ, फेरि फ्याँकिन्छ र त्यो प्रोसेस पनि कन्टिन्यू भएको भए। यसरी प्रेत आत्मा या कुनै पनि मान्छेले आफ्नो जीवनकालमा कस्तो पाप गरेको छ या कतिको नराम्रो काम गरेको छ त्यसलाई हेरेर चाहिँ छुट्टा छुट्टै नर्कतिर लगिन्छ र फेरि त्यो नर्कको सजाय या पनिसमेन्ट सकिसकेपछि फेरि अर्को नर्कमा पठाइन्छ र त्यो नर्कको पनि फेरि पनिसमेन्ट सकेपछि फेरि अर्को नर्कमा पठाइन्छ। यसरी हजारौँ सालसम्म त्यो प्रेत आत्माको सजाय या पनिसमेन्ट कन्टिन्यू भइ नै राख्छ र त्यहाँ एन्ड भन्ने हुँदै हुँदैन। भोक प्यासले तडपिन्छ, कराउँछ, रुन्छ, तर त्यो प्रेत आत्माको कुरा सुन्ने कोही पनि हुँदैन र त्यो हजारौँ सालको पनिसमेन्ट र भोगाईपछि पनि डाइरेक्टली मान्छे भएर जन्मिन पाउँदैनन् कुनै पनि प्रेत आत्मा। त्यस पछाडि 84 लाख योनिमा जन्म लिइसकेपछि मात्रै मान्छे भएर जन्मिन पाउँछन्। यसको मतलब त हामीहरू मान्छे भएर जन्मिन पाउनु पनि एउटा ठुलो सौभाग्य रहेछ। यदि कुनै पनि मान्छेले आफ्नो जीवनकालमा चोरी गर्छ भने चाहिँ नेक्स्ट जन्ममा चाहिँ ऊ सुँगुर भएर जन्मिनु पर्ने हुन्छ। यदि कुनै पनि मान्छेले चाहिँ बिना परीक्षण नै जे पाए त्यही खाइदिन्छ भने नेक्स्ट जन्ममा ऊ बाघ भएर जन्मिनु पर्ने हुन्छ। यदि कुनै पनि मान्छेले आफ्नो जीवनकालमा अरूलाई दान दिँदैन भने चाहिँ नेक्स्ट जन्ममा त्यस्तो मान्छे दरिद्र भएर जन्मिनु पर्छ। र यदि खुट्टाले आगोको स्पर्श गर्छ या अरू प्राणीलाई रिसले बोल्छ भने चाहिँ नेक्स्ट जन्ममा बिरालो भएर जन्मिनु पर्छ। र कुवा या जलयुक्त ठाउँमा यदि उसले फोहोर गर्छ भने चाहिँ नेक्स्ट जन्ममा माछा भएर जन्मिनु पर्छ भनेर यसरी अनेकौँ किसिमले वर्णन गरिएको छ कि कस्तो खालको मान्छेले कस्तो खालको योनिमा जन्म लिन पाउँछ भनेर चाहिँ। हामीहरूले पापबारे त धेरै कुरा गऱ्यौँ, अब हामीहरूले पापबाट कसरी मुक्ति पाउन सक्छौँ त, हामीहरूले कसरी चाहिँ यो जीवन मरणको एउटा साइकलबाट छुटकारा पाउन सक्छौँ त, यसबारे के लेखिएको छ भन्दाखेरि, यदि हामीले भगवान्को भक्ति गऱ्यौँ, भगवान्को नाम लियौँ, नारायण शब्दको उच्चारण गऱ्यौँ, हरि कृष्णको नाम मात्रै लियौँ भने पनि हामीले पापबाट मुक्ति पाउँछौँ भनेर भनिएको छ। विष्णु भगवान्को 10 अवतार राम, वामन, कुर्म, मत्स्य, वाराह, नरसिंह, कल्की, बुद्ध, कृष्ण, परशुराम, यदि 10 अवतारको नाम लियौँ भने हाम्रो पापहरूबाट हामीले मुक्ति पाउँछौँ भनेर भनिएको छ।
अब हामी छौँ अकाल मृत्युमा। अकाल मृत्यु भनेर कस्तो प्रकारको मृत्युलाई भनिन्छ भन्दाखेरि, यदि कुनै पनि मान्छेको भोक लागेर मृत्यु हुन्छ, जनावरद्वारा मृत्यु हुन्छ, झुन्डिएर मृत्यु हुन्छ, विष खाएर मृत्यु हुन्छ, दुर्घटनामा मृत्यु हुन्छ, रोग लागेर मृत्यु हुन्छ, सर्पले टोकेर मृत्यु हुन्छ, पानीमा डुबेर मृत्यु हुन्छ, वा आगो लागेर मृत्यु हुन्छ भने, यस्तो प्रकारको मृत्युलाई चाहिँ अकाल मृत्यु भनिन्छ। र यो अकाल मृत्युमा पनि सबैभन्दा जघन्य, सबैभन्दा घृणित चाहिँ आत्महत्या हो। आत्महत्यालाई चाहिँ भगवान्ले पनि घृणा गर्नुहुन्छ। किन भन्दाखेरि, हामी मान्छेको जीवन पाउनको लागि धेरै नै सङ्घर्ष गरेर मान्छेको जीवन पाउँछौँ। यो मैले अगाडि पनि भनेको थिएँ, 84 लाख योनिमा गइसकेपछि बल्ल हामी मान्छे भएर जन्मन पाउँछौँ। र यदि यो मान्छे भएर जन्मिने अवसरलाई हामीले जानी जानी गुमायौँ भने भगवान् स्वयं पनि हामीबाट रिसाउनुहुन्छ। अनि जो मान्छेले चाहिँ आत्महत्याद्वारा प्राण त्याग गरेको हुन्छ, त्यस्तो मान्छेको आत्माले चाहिँ मृत्यु पछाडि पनि सजिलै मुक्ति पाउँदैन। जबसम्म त्यो मान्छेको यो पृथ्वीमा लेखिएको आयु सीमा सकिँदैन, तबसम्म चाहिँ त्यो मान्छेको आत्मा यही पृथ्वीमा भड्किरहन्छ, अन्धकारमा भड्किरहन्छ। न त उसलाई नर्क लगिन्छ, न त उसलाई स्वर्ग लगिन्छ। ऊ यहीँ पृथ्वीमा अन्धकारमा, जहाँ कतै पनि लाइट हुँदैन, त्यहाँ भड्किरहन्छ, भोक प्यासले तड्पिरहन्छ, जबसम्म उसको आयु सीमा समाप्त हुँदैन। र उसको आयु सीमा समाप्त भइसकेपछि पनि उसलाई पटक पटक यातना दिइन्छ, नर्कमा लगिन्छ, र नर्कमा लगेर एकदमै धेरै दुःख दिइन्छ। र हजारौँ साल पछाडि पनि त्यो आत्माले फेरि मान्छे भएर जन्म लिन पाउँदैन, धेरै दुःख कष्ट भोग्नुपर्छ। र यदि मान्छे भएर जन्म लिन पायो भने पनि एकदमै दुःखी भएर मात्रै जन्म लिन पाउँछ। यसरी आत्महत्यालाई सबैभन्दा घृणित हत्याको रूपमा या घृणित अकाल मृत्युको रूपमा दर्जन गरिएको छ। यदि कुनै पनि मान्छेको चाहिँ प्राकृतिक मृत्यु हुन्छ या नेचुरल वेमा उसको डेथ हुन्छ भने चाहिँ त्यो मान्छेको आत्माले 40 दिनभित्रमै रिबर्थ गर्न पाउँछ या अर्को जन्म लिन पाउँछ भनेर लेखिएको छ। यदि कुनै पनि मान्छेको अकाल मृत्यु भएको छ या उसको आत्महत्याद्वारा मृत्यु भएको छ भने चाहिँ त्यस्तो मृत आत्मा या त्यस्तो प्रेतहरूले चाहिँ सजिलै मुक्ति पाउँदैनन्, र उनीहरूको मुक्तिको लागि या त्यो यात्रालाई अलि सजिलो बनाउनको लागि चाहिँ नारायण बलि या नाग बलि पूजा गरिन्छ, जसलाई चाहिँ घरको ब्राह्मणसँग सोधेर गर्न सकिन्छ। अकाल मृत्यु भएको आत्माहरू चाहिँ भूत, प्रेत, पिशाच, कुष्ठमाण्डा, ब्रह्मराक्षस, बेताल, क्षेत्रपाल आदि इत्यादिको योनिमा गएर त्यहाँ बास गर्छन् भनेर भनिएको छ। त्यसबाहेक यदि कुनै पनि मान्छेको मृत्यु रातको समयमा हुन्छ या पञ्चकमा हुन्छ भने चाहिँ त्यो मान्छेको शरीरलाई त्यही बेला अन्तिम श्रद्धाञ्जली दिइहाल्नु हुँदैन भनेर भनिएको छ। यदि रातको समयमा कोही मान्छेको मृत्यु हुन्छ भने बिहानसम्म कुर्नुपर्ने हुन्छ, र पञ्चकमा यदि मृत्यु हुन्छ भने चाहिँ केही दिन कुरेर मात्रै त्यो मान्छेको शरीरलाई अन्तिम श्रद्धाञ्जली दिनुपर्ने हुन्छ भनेर भनिएको छ। यस्तो पनि विश्वास छ र यस्तो पनि लेखिएको छ कि यदि कुनै पनि परिवारको सदस्यको मृत्यु पञ्चकमा हुन्छ भने चाहिँ त्यसपछि लगातार अरू सदस्यहरूको पनि मृत्यु हुनसक्छ भनेर भनिएको छ। र यसको निवारणको लागि चाहिँ नारायण बलि पूजा, नाग बलि पूजा र अरू पूजाहरू पनि गर्न सकिन्छ भनेर भनिएको छ। र मृत आत्माको शान्तिको लागि चाहिँ गया श्राद्ध एउटा एकदम उत्तम उपायको रूपमा चाहिँ लेखिएको छ। कुनै पनि आत्माले चाहिँ मान्छे भएर जन्मिन पाउनको लागि चाहिँ धेरै नै कष्टहरू भोग्छ, र उसले फेरि पनि मान्छेको योनिमा जन्म लिन्छ। भगवान्सँग छुट्टै प्रमिस गरेर म यो गर्छु, म त्यो गर्छु भनेर चाहिँ त्यो आत्माले फेरि मान्छे भएर जन्म लिन्छ, र 9 महिनासम्म जब ऊ चाहिँ आफ्नो माता या आमाको कोखमा हुन्छ, तबसम्म पनि त्यो आत्मालाई चाहिँ सबै नै कुरा याद हुन्छ, उसको पूर्वजन्मको हरेक कुरा याद हुन्छ। र त्यो नवजन्मिन लागेको शिशु चाहिँ तडपिरहेको हुन्छ त्यो आमाको कोखभित्र, एकदमै तडपिरहेको हुन्छ, र मलाई कहिले बाहिर निकाल्नुहुन्छ, निकालिसकेपछि म यो गर्छु, म मेरो बाजा, म मेरो प्रमिसहरू पुरा गर्छु भनेर चाहिँ ऊ एकदमै दृढ भएर बसेको हुन्छ। तर जब
त्यो शिशुलाई आमाको कोखबाट बाहिर निकालिन्छ तब चाहिँ आमाभन्दा पनि बढी पेन बढी दुःख चाहिँ त्यो भर्खर जन्मिएको बच्चालाई हुन्छ र त्यो दुःखमा उसले फेरि सबै नै कुरा बिर्सिन्छ भगवान्लाई गरेको प्रमिस बाचा सबै नै बिर्सिन्छ र फेरि पनि उतै जन्म मरणको चक्रमा फस्दै जान्छ यसरी चाहिँ गरुड पुराणमा मान्छेको जीवन मृत्युको रहस्यको बारेमा कुरा गरेको छ हामीले गरेको हरेक पापबाट छुटकारा पाउने एकमात्रै उपाय भनेको चाहिँ भगवान्को नाम लिने र हरेक काम भगवान्लाई सुम्पिने यो किताबले मान्छेलाई तिमी राम्रो मान्छे बन है तिमी राम्रो काम गर है तिमीले जुन मृत्युलाई अन्त्य सम्झेको छौ त्यो त अन्त्य हुँदै होइन भनेर भन्न खोजेको हामीहरूको चाहिँ सोच के हुन्छ भन्दाखेरि हामीले जीवन एकचोटि पाउने हो मजाले रमाइलो गर्छु जे गर्न मन लाग्यो त्यो गर्छु यदि त्यो ठिक होस् नहोस् म त गर्नेवाला छु भन्ने मान्छेको सोचाइ हुन्छ तर यो किताबले के भनेको छ भन्दाखेरि तिमीले दुनियाँदारीको चक्करमा लागेर जे पनि गर्छौ होला राम्रो नराम्रो हरेक काम गर्छौ होला तर भगवान्ले त्यो सबै कुरा हेरिरहनु भएको छ र तिमीले गरेको हरेक कुराको क्यालकुलेसन हुन्छ त्यो हरेक कुरा चाहिँ श्रवण श्रवणीले देखिरहेका छन् र तिमीहरूले राम्रो काम गरेको छौ भने राम्रो फल पाउँछौ नराम्रो काम गरेको छौ भने त्यही अनुसार फल पाउँछौ भनेर भनेको हो र यो किताबले चाहिँ हामीलाई राम्रो डाइरेक्सनतिर लग्न खोजेको हो हामीलाई चाहिँ डरैबाट भए पनि एउटा अनुशासन अनुशासित बनाउन खोजेको हो जब मैले फर्स्ट टाइम यो किताब सुने होइन तब मलाई एकदमै धेरै डर लागेको थियो यो किताब रिलेटेड मैले युट्युबमा भिडियोहरू पनि हेरेँ जहाँ चाहिँ नर्कको भिजुअल रिप्रेजेन्टेसन देखाइएको थियो त्यो पछि त झन् मेरो डरको सीमै रहेन तर केही दिनपछि मैले आफैले रियलाइज गर्दै गएँ कि यो किताबले त डर फैलाउनु भन्दा पनि हामीलाई त राम्रो मान्छे बन राम्रो काम गर तिम्रो लाइफ एकदमै धेरै भ्यालुएबल छ यसलाई युटिलाइज गर भनेर पो सिकाएको रहेछ त र राम्रो मान्छे बन्ने राम्रो काम गर्ने र हाम्रो लाइफ फुल युटिलाइज गर्ने त्यो त हाम्रै नियन्त्रणमा छ नि त त्यो त हामीले गर्न सक्ने कुरा हो भन्ने जस्तो लाग्यो अनि मैले चाहिँ मेरो लाइफमा एउटा भ्याल्यु एड गरेँ यो किताबबाट चाहिँ मैले यो भिडियोमा चाहिँ गरुड पुराणको एउटा समरी मात्रै भनेको हो या छोटकरीमा गरुड पुराणको बयान मात्रै गरेको हो यदि हजुरहरूलाई यो किताब फुल सुन्न मन छ या फुल पढ्न मन छ भने चाहिँ यो किताब चाहिँ नर्मल बुक स्टोरहरूमा पनि अभाइलेबल छ साथै तपाईँले चाहिँ युट्युबमा यसको अडियो बुकहरू पनि सुन्न सक्नुहुन्छ मैले पनि सुरुमा चाहिँ अडियो बुक नै पढेको हो त्यही भएर अडियो बुक सुन्न नि सक्नुहुन्छ या तपाईँहरूले किताब नै किनेर किताब आफै पनि पढ्न सक्नुहुन्छ आई होप यो भिडियोले तपाईँहरूको लाइफमा केही भ्याल्यु एड गर्यो र तपाईँहरूले केही नयाँ कुरा जान्नुभयो यदि यस्तो भिडियोहरू अरू पनि सुन्न चाहनुहुन्छ भने चाहिँ प्लिज कमेन्ट डाउन बिलो एन्ड लिभ योर फिडब्याक थ्याङ्क यू एभ्री वान